बबल छैन त माछा बबल छ है घुम्न चाहिँ म उताबाट घुम्नु पर्ने हो तर यताबाट आइदिएको हो कि रिम्बू छ कि अगाडिको चाहिँ भाले भन्छ होइन यसलाई चाहिँ पोथी भन्छ कि म एक्लै त यसरी रमारा रमेरा हिँडिरहेको छ अनि तपाईँहरू चाहिँ यो ठाउँमा चाहिँ होइन साथीभाइहरू लिएर साथीभाइहरूसँग चाहिँ आउन सक्नुहुन्छ एकदमै बवाल छ गाइस अनि के छ खबर म पनि सन्चै छु हल्का हल्का रुगा खोकी चाहिँ लागिरहेको छ अरू सबै ठिकै छ अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु अनि आज चाहिँ तपाईँहरूलाई मैले सरप्राइज दिने कोसिस गरेको छु म चाहिँ कहाँ छु भनेर अहिले भन्दिनँ सरप्राइजभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ यो मेरो बाटोको दृश्य म कहाँबाट आएको छु होइन अनि त्यसपछि कस्तो छ पलहरू पनि हेर्नुभयो होला अब चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउनेछु टौदह म चाहिँ आज टौदह आएको छु है अचानक आइपुगेको हो म चाहिँ यहाँनिर साथीहरू कोही पनि थिएन अनि मेरो चाहिँ खासमा चाहिँ बल्खुमा काम थियो अनि त्यसपछि त्यहाँबाट एउटा दाइसँग गफ गरेर बसिरहेको थिएँ अनि यहीँ नजिकै पर्छ भनेर भन्नुभयो अनि त्यसपछि म चाहिँ यता आइदिएको होइन तपाईँहरूलाई पनि म आज सँगसँगै घुमाउनेछु र तपाईँहरूले चाहिँ भिडियो चाहिँ स्क्रिप्ट नगरिकन हेर्नु होला है साथीहरू अहिले चाहिँ म यो टौदहमा छु अनि रमाइलो भइरहेछ जोस् माछाहरू चाहिँ टर्नै हुँदो रहेछ अनि माछाको लागि खानेकुरा मैले पनि लिएको छु होइन थोरै भए पनि अनि यो चाहिँ 20 रुपियाँ पर्दो रहेछ यहाँ चाहिँ अनि अर्को ठुल्ठुलो पनि पाउँदो रहेछ 50, 60, 70 अनि त्यो चाहिँ लिएन म एक्लै छु नि त अनि सानो भए पनि यसो दिउँ त भनेर चाहिँ मैले यो लिएँ तपाईँहरूलाई पनि देखाउँछु बबल मजा आइरहेछ एक्लै भए पनि घुमिरहेको छु म चाहिँ हाँसहरू रहेछ यहाँ चाहिँ अनि माछा चाहिँ यति धेरै रहेछ कि अहिले तपाईँहरूलाई म देखाउने नै छु माछा चाहिँ यति धेरै रहेछ कि यो माछा धेरै हुनुको खास कारण चाहिँ मान्छेहरूले चाहिँ आफ्नो घर शान्तिको लागि चाहिँ ल्याएर छोडिदिनु हुँदो रहेछ अनि त्यो छोडेको माछाहरू चाहिँ होइन ठुलो भएर चाहिँ यत्रो धेरै भएको रहेछ मैले यहाँ बुझेअनुसार जानेअनुसार अनि यतातिर हाँसहरू पनि रहेछ क्या टन्नै देख्न सक्नुहुन्छ हाँसहरू चाहिँ घुम्न चाहिँ म उताबाट घुम्नु पर्ने हो तर यताबाट आइदिएको हो क्या म चाहिँ तर म चाहिँ आज चाहिँ देब्रेबाट घुमेको हो तैपनि अब मजा आइरहेछ एक्लै भए पनि यत्रो ठुलो छ कि यो हेर्दा चाहिँ होइन यो चाहिँ कस्तो भने 5 कुना यो चाहिँ होइन 5 कुना छ अरे कि मैले बुझेअनुसार चाहिँ म आउँदा आउँदा चाहिँ यहाँनिर चाहिँ एउटा के भन्छ यसलाई साँप देखिरहेको थिएँ वाटरफल पनि बनाएको रहेछ पानी यो पाइपबाट रेम्बू छ कि 2 छ कि ऊ त्यो अगाडिको चाहिँ भाले भन्छ होइन यसलाई चाहिँ पोथी भन्छ कि यसमा चाहिँ हेरिराख भने कस्तो रिङाटो लाग्दो रहेछ कि यो होइन माछालाई चाहिँ त्यहाँ बसेर मजाले शीतलमा बसेर दिउँ भन्ने सोचिरहेको थिएँ त्यहाँ चाहिँ फेरि कस्तो भने कपाल रहेछ क्या के डिस्टर्ब गर्नु जस्तो लाग्यो कि अनि त्यही भएर चाहिँ म हिँडेको होइन उहाँदेखि आएको म चाहिँ अब यत्रो घुम्नुपर्छ कि कता हो कता होइन धेरै रहेछ टाइम चाहिँ घुम्नुपर्ने अनि म एक्लै भए पनि के भयो त तपाईँहरू साथमा हुनुहुन्छ नि त मलाई थाहा छ त्यही भएर तपाईँहरूको साथमै हुन्छु क्या म चाहिँ अहिले चाहिँ जहाँ गए पनि होइन तपाईँहरूलाई साथमा लिएर घुमिरहेको हुन्छु नि त म चाहिँ उहाँदेखि गएको अब चाहिँ म घुमेर होइन यताबाट घुमेर चाहिँ यस्तो फेरि उता जानुपर्ने हुन्छ त्यहाँ घाँसहरू चाहिँ माछा कहिले आउँछ निस्किन्छ भनेर बसिरहेको कि होइन कतिखेर माछा निस्किन्छ भनेर कुरेर बस्दो रहेछ अनि त्यसपछि माछा निस्किन्छ कि टपपट्टि मेरो कप्ल्याकै आइदिँदो रहेछ कि मैले अघि हेरिरहेको थिएँ त्यहाँनिर त्यहाँ आउँदाखेरि के लागिरहेछ भने यो तराईतिरको फिल आइरहेछ कि कस्तो के अब यतातिर धान सान छ होइन अनि त्यसपछि यतातिर पोखरी सोखरी कस्तो मजा आइरहेछ कि आइरहेछ जे भए पनि जसो भए पनि जे गर जसो गर जतो सुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो अनि यो बिचमा चाहिँ रुख देख्न सक्नुहुन्छ अनि रुखको छेउहरूमा चाहिँ यो हाँसहरू मजाले रमेर रमाएर बसिरहेछन् यो अन्तिमसम्म हेर्नु होला तपाईँलाई आज म यस्तो रमाइलो रमाइलो ठाउँमा घुमाउने छु कि तपाईँहरू पनि एउटा ठाउँमा कहाँ होला कसो होला फेरि म पनि जान पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ म बनाउँछु आज म एक्लै त यसरी रमाएर रमेर हिँडिरहेको छु अनि तपाईँहरू चाहिँ यो ठाउँमा चाहिँ होइन साथीभाइहरू लिएर साथीभाइहरूसँग चाहिँ आउन सक्नुहुन्छ एकदमै बवाल छ एउटा गर्लफ्रेन्ड चाहिँ हुनुपर्छ कि झन्डै मजा हुन्छ है यहाँ चाहिँ स्कुलको बच्चाहरू चाहिँ घुम्नको लागि चाहिँ लिएर आउनु भएको रहेछ उनीहरूलाई चाहिँ फोटो सुटो खिच्दै म चाहिँ होइन यत्रो घुमिसकेँ कि अब चाहिँ फेरि वहीँ पुग्नुपर्ने हुन्छ कि धेरै टाइम लाग्ने रहेछ यहाँ चाहिँ घुम्दाखेरि चाहिँ म यो दिन्छु है त कसरी आउँछ तपाईँले देख्न सक्नुहुन्छ होइन माछाहरूले चाहिँ थाहा पाइसक्यो कि म यहाँ आएको छु अनि दिन्छ भनेर चाहिँ अलिअलि छ अब दिनुपर्छ अरे कति आउँछ हेर्नु ल कति धेरै छ माछा होइन बब्बल छैन त माछा बब्बल छ है
चेक ग्राउन्ड हानिसकेँ, अब चाहिँ यहाँबाट चाहिँ म उता जान्छु अनि एकछिन बस्छु अनि त्यसपछि म फर्किन्छु। घाममा धेरै हिँड्नुहुन्न कि, फेरि टाउको दुख्छ नि त, अनि त्यही भएर चाहिँ अब एकछिन त्यहाँ गएर आराम गर्छु अनि त्यसपछि यसो खानेकुराहरू ल्याएको छु खान्छु अनि त्यसपछि जान्छु है। त यहाँ बस्नु घाम देखेर चाहिँ आएको ल, तर लास्टै फोहोर रहेछ क्या, देख्न सक्नुहुन्छ मान्छेले यहीँ कुल्चिने उफ्रिने यस्तो माटै माटो धुलै धुलो, अनि त्यता बसौँ भनेको त्यता पनि त्यस्तै रहेछ। भिडियो चाहिँ एकदमै बवाल भएको छ होइन, तपाईँहरूले चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो भयो जस्तो लागिरहेछ, तपाईँहरूले चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र आजको लागि यो भिडियो यति नै, सधैँ चाहिँ माया गरिदिनु होला र एक लाइक एक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, फुर्तिलो रहनुहोस्। बाई बाई गाइस।